माइक्रोसफ्ट एउटा वर्ड प्रोसेसर टुल हो। यसमा हामीले गर्न सकिने भनेको जस्तै अफिसको कर्मचारीलाई कन्ट्र्याक्ट लेख्नु छ भने र कलेजका स्टुडेन्टहरूलाई थिसिस तयार पार्नु छ भने कसैलाई लेटर लेख्नु छ भने र न्युजपेपरको लागि म्यागजिनहरूको लागि केही कन्टेन्ट तयार पार्नु छ भने त्यो सबै हामी माइक्रोसफ्ट वर्डबाट गर्छौँ। सुरुमा माइक्रोसफ्ट वर्ड खोल्नका लागि यहाँनिर मेरोमा चाहिँ विन्डोज 10 छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अल एप्स यो स्क्रोल बारलाई थिचेर तलमाथि सार्नुहोस्। यहाँनिर वर्ड 2016 लेखिरहेछ, यसमा क्लिक गर्नुहोस्। यदि खुलेपछि यता छेउको यो रिसेन्ट फाइलहरू तत्काल ओपन गरेको फाइलहरू यहाँ छेउमा देखाउँछ। आफ्नो फाइललाई कुनै यसमा क्लिक गरेर सिधै ओपन गर्न सकिन्छ र यता छेउमा छ अलरेडी बनाएको टेम्प्लेट्सहरू छ, जस्तै स्टुडेन्ट रिपोर्ट, यसलाई स्क्रोल बारलाई थिचेर तलमाथि सार्नुहोस्। त्यसै गरी छ यहाँनिर रेड एन्ड ब्ल्याक लेटर, एक्जाम्पलको लागि मैले चाहिँ यहाँनिर स्टुडेन्ट रिपोर्टमा डबल क्लिक गरिदिएँ। त्यसपछि यो खुल्दछ, यति खुलेपछि यही टेम्प्लेट्समा हामीले अडिट गरेर काम गर्न सक्छौँ, तर म यसमा काम गर्न चाहन्न, यसलाई मैले क्लोज गरिदिएँ। माइक्रोसफ्ट वर्ड खोल्नको लागि अर्को पनि तरिका छ, यदि विन्डोज आइकनमा क्लिक गरेर अल एप्समा जानुहोस्। यहाँबाट तपाईँलाई खोज्न टाइम लाग्यो भने यहाँ सर्च विन्डोजमा क्लिक गरेर वर्ड टाइप गर्नुहोस्, अनि माथि टपमा आइसिएस वर्ड 2016 यसमा क्लिक गर्नुहोस्, अनि ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस्। अब यसलाई मैले एकचोटि क्लोज गरिदिएँ। फेरि अर्को पनि तरिका छ, यदि किबोर्डबाट विन्डोज प्लस आर प्रेस गर्नुभयो भने यहाँनिर रन आउँछ र यसमा माइक्रोसफ्ट वर्ड खोल्नको लागि कमान्ड टाइप गर्नुपर्ने हुन्छ विन वर्ड, अनि इन्टर प्रेस गर्नुहोस् या ओकेमा क्लिक गरिदिनुहोस्। त्यसपछि माइक्रोसफ्ट वर्ड खुल्दछ अनि ब्ल्याङ्क डकुमेन्ट क्लिक गर्नुहोस्। यदि खुलेपछि यो माथिको देखाइरहेछ, यो भनेको क्विक एक्सेस टुलबार हो। यसमा सबभन्दा बढी युजफुलमा आउने अप्सनहरू क्विक एक्सेस टुलबारमा एड गरिराखेको हुन्छ। अझै यसमा एड गर्नु छ भने यहाँनिर एडो देखाइरहेछ, यसमा क्लिक गर्नुहोस्। जस्तै मलाई ओपेनको चाहियो, ओपेनमा क्लिक गर्नुहोस्। यहाँनिर माथि ओपेनको आयो, फेरि अर्को यसमा क्लिक गर्नुहोस्। मलाई क्विक प्रिन्टको चाहियो, यसमा क्लिक गर्नुहोस्, यहाँ आयो। अनि फेरि यसलाई हाइड गर्नु छ भने यसमा क्लिक गरेर यहाँनिर क्विक प्रिन्टको हाइड भयो। त्यसै गरी ओपेनको हाइड गर्नु छ भने यसमा क्लिक गरेर ओपेनमा क्लिक गर्नुहोस्, हाइड भयो। अनि फाइल, होम, इन्सर्ट यिनीहरूलाई ट्याब बटन भन्छ। जस्तै मैले फाइलमा क्लिक गरेँ, यहाँ फाइलमा न्यू, ओपेन, सेभ गर्ने, प्रिन्ट गर्ने यस्ता अप्सनहरू भेट्नुहुन्छ। यसबाट बाहिर निस्किनको लागि यहाँनिर ब्याक एरोमा मैले क्लिक गरिदिएँ, अनि यहाँनिर यति पुरै लामोलाई यहाँदेखि यहाँसम्म रिबन भन्छ। यो रिबनमा विभिन्न प्रकारको ब्लकहरू भेटिन्छ, जस्तै होम ट्याबमा फन्ट ब्लक छ, प्याराग्राफ ब्लक, स्टाइल्स ब्लक, त्यसै गरी इन्सर्टमा टेबल्स ब्लक, इलुस्ट्रेसन्स ब्लक, एड इन्स इटिसी। यदि यहाँबाट तपाईँलाई केही अप्सन चाहिएको छ, खोज्नलाई टाइम लाग्यो भने यहाँनिर टेल मी वाट यु वान टु डु भनेर छ, यसमा क्लिक गरेर सिधै तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै पिक्चर मैले सर्च गरेँ, माथि सबभन्दा टपमा पिक्चर आइसक्यो। अब यहीँबाट क्लिक गरेर सिधै पिक्चरलाई ओपन गर्न सकिन्छ। अनि यो रिबन डिस्प्ले अप्सन हो, यो यसमा क्लिक गरेपछि यहाँनिर अटो हाइट रिबन भनेको छ, यसमा क्लिक गर्नु, यो रिबन हाइट हुन्छ। अनि माथि एकछिन लानुभयो भने यहाँ निलो भएर आउँछ र यता छेउमा छ थ्री डट्समा क्लिक गर्नु, फेरि यो सो हुन्छ। फेरि यसमा त्यसै गरी क्लिक गर्नुहोस् अनि सो ट्याब्स भन्ने छ, यसमा क्लिक गर्दाखेरि माथिको ट्याब्सहरू देखिन्छ, होम, इन्सर्ट, इडनहरू। अनि यसमा क्लिक गर्नुहोस् अनि सो ट्याब्स एन्ड कमान्ड्स, यसमा क्लिक गर्दा माथिको ट्याब र कमान्ड्सहरू देखिन्छ। अब यो व्हाइट पेज देखिरहेछ, यो भनेको हाम्रो यो पेज हो जुन यो क्लिक क्लिक गर्दैछ, यसलाई कर्सर भन्छ। अब यहाँनिर म यो टाइप गर्दैछु वर्ड 2016, अनि यसलाई पेजलाई तलमाथि सार्नु छ भने यता छेउमा छ यो भर्टिकल स्क्रोल बारले पेजलाई तलमाथि सार्न सक्नुहुन्छ।
अनि यसलाई जुम इन जुम आउट गर्नु छ भने यहाँ बिचको यो स्लाइडरलाई यदि माइनस तिर लगाउनु भयो भने यो जुम आउट हुन्छ र यसलाई प्लस तिर लगाउनु भयो भने जुम इन हुन्छ यो काम हामी सर्टकट बाट पनि गर्न सकिन्छ यदि कन्ट्रोल सी र माउस को स्क्रोलिङ आफूतिर घुमाउनु भयो भने यो जुम आउट हुन्छ र अगाडि छिर्नु भयो भने यो जुम इन हुन्छ यदि तपाईहरुलाई भिडियो मन परे लाइक गर्नुस् साथै अरूलाई शेयर पनि गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला थ्यांक यू धन्यवाद